ल हामीले चाहिँ योभन्दा अगाडि चाहिँ यहाँसम्म पढेको थियौँ है, स्केलर भेक्टरको डिफरेन्स बिट्विनसम्म। अब एडिसन अफ भेक्टरदेखि हामी सुरु गर्दैछौँ। स्केलर क्वान्टिटीको एडिसनको लागि कुनै प्रब्लम छैन है। त्यसमा 2 केजी प्लस 3 केजी इक्वल टु सिधै 5 केजी लेख्न मिल्छ, त्यसमा कुनै प्रब्लम छैन। सबट्र्याक्सनमा पनि कुनै प्रब्लम छैन। अल्जेब्रा जानेपछि भयो, अल्जेब्रिकली हुन्छ एडिसन सबट्र्याक्सन। भेक्टर क्वान्टिटी त्यसरी एडिसन गर्न सकिँदैन भनेपछि कसरी एडिसन हुन्छ त है भन्दाखेरि भेक्टर क्वान्टिटीको चाहिँ अब यहाँ तरिका छ। भेक्टर क्वान्टिटीको चाहिँ रिजल्टेन्ट भन्ने हुन्छ है। एउटा भेक्टर भयो, सपोज यो एउटा फोर्स हो अथवा यसलाई डिस्प्लेसमेन्ट मान्न सकिन्छ। ए पोइन्टबाट चाहिँ बी पोइन्टमा एउटा डिस्प्लेसमेन्ट भयो। त्यसपछि बी पोइन्टदेखि सी पोइन्टमासम्म के भयो त अर्को डिस्प्लेसमेन्ट भयो है। भनेपछि टोटल डिस्प्लेसमेन्ट, नेट डिस्प्लेसमेन्ट भन्छ। यहाँ चाहिँ टोटल भन्दा पनि नेट डिस्प्लेसमेन्ट भन्नको मतलब सबसे सुरुको पोइन्टबाट अहिले त्यो बडी चाहिँ कहाँ छ त है। एदेखि बीमा गयो, बीदेखि सीमा गयो भने अहिले कहाँ छ त, सीमा छ है। भनेपछि डिस्प्लेसमेन्ट कति भयो भन्दाखेरि पहिला एमा थियो, अहिले सीमा छ। डिस्प्लेसमेन्ट भनेको एसी भयो है। कति टाढा छ त, एसी टाढा छ के हो। अब यो भेक्टर क्वान्टिटी कसरी निकाल्ने त? एसी भनेको त के भयो त, हाम्रो भेक्टर भयो नि त। एसी भन्ने चाहिँ हाम्रो के भयो त, रिजल्टेन्ट भयो। त्यो भनेको के भयो त, एबी प्लस बीसी भयो कि भएन है। तर एबी चाहिँ 5 हो भने यो 4 हो भने हामीले चाहिँ 5 + 4 लेख्न पाइयो त, पाइएन। सपोज यो 5 मिटर हो, 5 मिटर, यो 4 मिटर हो भनेपछि 5 + 4 लेख्न पाइएन। त्यो नपाएपछि अब यसको चाहिँ एसी चाहिँ के हो त, सिधै एसी कसरी निकाल्ने त भन्दाखेरि एसी निकाल्नलाई त पाइथागोरस थ्योरम लगाउनु पर्यो। यहाँ केही गाह्रो छ त? एसी निकाल्नलाई गाह्रो छ केही छैन। एसी इक्वल टु √5² + 4² भयो है। यसरी चाहिँ एसीको म्याग्निट्युड आयो। डिरेक्सन के भयो त, डिरेक्सन चाहिँ कसरी निकाल्ने भन्दाखेरि कि त यो एङ्गल निकाले भयो टीटा है। यसले चाहिँ के देखाउँछ भन्दाखेरि पहिलो भेक्टरदेखि चाहिँ कति एङ्गलमा छ है, कति एङ्गलमा यो भेक्टर छ, ठिक छ। अर्को चाहिँ कि त यसको रेस्पेक्टमा निकाल्न सकिन्छ। त्यो अर्को भेक्टर छ नि बीसी भन्ने हो, त्यो बीसी भनेको चाहिँ यसलाई चाहिँ सिफ्ट गरेर यहाँ यसरी मान्न सकिन्छ हो। बीसीको डिरेक्सन यतातिर छ, त्यो डिरेक्सनबाट चाहिँ यसरी चाहिँ यति एङ्गलमा चाहिँ छ भनेर चाहिँ हामीले चाहिँ त्यसरी एङ्गल देखाउन मिल्छ। त्यो नै के हो त, डिरेक्सन हो है। डिरेक्सन निकाल्न त मिल्दैन नि हो। त्यो डिरेक्सन भनेको हामीले चाहिँ दुईटा भेक्टरको रेस्पेक्टमा कुनै एउटाको रेस्पेक्टमा निकाल्छौँ, जुनसुकैको रेस्पेक्टमा निकाल्दा पनि हुन्छ। कुरा बुझ्छ? म्याग्निट्युड चाहिँ यसरी निकालिन्छ। भनेपछि भेक्टर एबी प्लस भेक्टर बीसी भनेको के भयो त, अब भेक्टर एबी प्लस भेक्टर बीसी इक्वल टु √एबी को म्याग्निट्युडको स्क्वायर प्लस म्याग्निट्युडलाई हामीले यसरी डिनोट गर्छौँ। सपोज एबी एउटा भेक्टर हो भने त्यसको म्याग्निट्युड भन्नको लागि हामीले चाहिँ यसरी मोडुलस साइन दिन्छौँ, साइडमा यस्तो दिन्छौँ, त्यो भनेको मोडुलस साइन हो। त्यसले के डिनोट गर्छ भन्दाखेरि म्याग्निट्युड मात्रै डिनोट गर्छ। अथवा यसलाई हामीले यसको क्याप, यो जुन एरो हेड छ त्यो एरो हेड हटाइदियो भने पनि के भयो त, यो म्याग्निट्युड भयो। एबी मात्रै लेख्यो भने के हुन्छ त, त्यो म्याग्निट्युड भयो। म्याग्निट्युड डिनोट गर्ने दुईटा तरिका हो है। यसरी गरे पनि भयो बीसी, यसरी भेक्टर स्क्वायर यसरी गरे पनि भयो, अर्थात् एबी स्क्वायर प्लस बीसी स्क्वायर यसरी गरे पनि भयो। यो खाली के हो त, म्याग्निट्युड हो। एसी लेखे पनि भयो, यसरी म्याग्निट्युड यसरी दिए पनि भयो। एसी लेखे पनि भयो, एसी यसरी दिए पनि भयो। यसरी पत्ता लगाइन्छ हामीले। यसरी चाहिँ एडिसन अफ भेक्टर यसरी हुन्छ। एडिसन अफ भेक्टर रिजल्टेन्ट पत्ता लगाउने काम मात्रै हुन्छ हाम्रो।
ठिक छ। भनेपछि इफ अ सिंगल भेक्टर द्याट प्रोड्युसेस द सेम इफेक्ट एज प्रोड्युस्ड बाई अ नम्बर अफ भेक्टर्स एक्टिङ एट अ टाइम अन एन अब्जेक्ट है। एट अ टाइम सपोज मैले यो इक्जाम्पल लिएको थिएँ है, यसमा चाहिँ दुईवटा फोर्स लागेको छ भने यो दुईवटा फोर्स बराबरको चाहिँ एउटै फोर्स लाग्यो भने चाहिँ सेम रिजल्ट प्रोड्युस गर्छ कि गर्दैन? गर्छ नि। यो दुईवटा फोर्स 2 न्युटन र 2 न्युटन लाग्नु र यहाँ एकैचोटि 4 न्युटन नै फोर्स लाग्नु के प्रोड्युस गर्छ त? सेम रिजल्ट प्रोड्युस गर्छ। सेम मास छ भने के प्रोड्युस गर्दछ? सेम एक्सेलरेसन प्रोड्युस गर्छ। भनेपछि त्यो सिंगल भेक्टरलाई के भनिन्छ त? रिजल्टेन्ट भनिन्छ है, रिजल्टेन्ट अफ दोज नम्बर अफ भेक्टर्स। अब यहाँ दुईवटा मात्रै लिए, 3वटा 4वटा पनि लिन सकिन्छ। फर इक्जाम्पल, if more than one force is acting at a time on an object is displaced in a direction with a force which is different from the individual force acting on it. This force is the resultant of those forces acting on the object. है, के भन्यो भने भर्खरै मैले भनेकै कुरा भन्यो यहाँ है, भर्खरै मैले भनेकै कुरा यहाँ भन्यो। The direction of displacement may be different from the direction of any individual force. यो भनेको के हो भन्दाखेरि रिजल्टेन्टको डिरेक्सन चाहिँ फरक हुन सक्छ। जस्तै एउटा फोर्स लागेको छ यो बडीमा, कतातिर भन्दाखेरि यतातिर लागेको छ है, यो बडीमा लागेको छ है। अब अर्को फोर्स यही बडीमा लागेको छ, यतातिर लागेको छ भन्नाले त्यो फोर्सले चाहिँ यो बडीलाई यतातिर मुभ गराउँछ। भनेपछि यो बडी कतातिर मुभ हुन्छ भन्दाखेरि यो न यतातिर जान्छ न यतातिर, यो यतातिर जान्छ सिधै है। भन्नाले रिजल्ट के हुन्छ भन्दाखेरि यतातिर हुन्छ। ठिक छ, रिजल्टेन्ट भनेपछि यो रिजल्टेन्टको जुन डिरेक्सन छ त्यो डिरेक्सन यो यसित पनि म्याच नहुन पनि सक्छ र यसित पनि म्याच नहुन सक्छ है। त्यो त्यसको चाहिँ के हुन्छ त? आफ्नो छुट्टै डिरेक्सन हुन्छ। कुरा बुझिन्छ है। यो फोर्सको चाहिँ दुईटा, जस्तै अब यसको चाहिँ यसरी रिजोल्युसन अफ भेक्टर भन्छ, त्यो यसरी चाहिँ दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सकिन्छ है। यसलाई चाहिँ यहाँ मेटाऊँ, यहाँ मेटाऊँ, यति मेटाइसके पछाडि यो पनि मेटाइदिउँ, यो मेटाइदिउँ। यो फोर्स लाहा भनेपछि यो बडी त यसरी गएर यहाँ पुग्ने भयो हैन, हिँडेर कहाँ पुग्ने भयो त? यहाँ पुग्ने भयो कि भएन? यहाँ पुग्ने भयो यो बडी यसरी हैन। यहाँ पुग्ने भयो भन्नुको मतलब यसले के गर्यो त? अलिकति यति टाढा पुग्यो हैन, यो डिस्टेन्स यति टाढा र यो डिस्टेन्स यति माथि पुग्यो। यो एक्स डिस्टेन्स टाढा र वाई डिस्टेन्स माथि पुग्यो। पुगेन? पुग्यो है। र अर्को फोर्स जुन लागेको थियो F2, यो F2 फोर्सको कारणले यदि F1 फोर्स नलागेको भए कहाँ पुग्थ्यो भन्दाखेरि त्यो बडी यहाँ पुग्थ्यो है। सपोज गरौँ त्यो बडी चाहिँ यहाँ पुग्थ्यो भन्नुको मतलब त्यो बडी चाहिँ यति डिस्टेन्स पर, एक्स ड्यास डिस्टेन्स पर यतातिर पुग्थ्यो र वाई डिस्टेन्स चाहिँ यति पर पुग्थ्यो है, यति पर पुग्थ्यो। ठिक छ, ठिक छ। यदि यो वाई र यो वाई चाहिँ बराबर छ, अब दुईटै फोर्स एक्ट गरिरहेछ साइमल्टेनियसली, एकैचोटि चाहिँ दुवै फोर्स एक्ट गरिरहेछ भने यो वाई र यो वाई बराबर छ भने के हुन्छ त? क्यान्सल आउट हुन्छ। यो चाहिँ न उतापट्टि जान्छ अलिकति पनि, न यतापट्टि जान्छ अलिकति पनि, कतैतिर जाँदैन, बराबर छ भने। तर यो चाहिँ अलिकति धेरै छ भने के हुन्छ त? सपोज गरौँ यो अलिकति धेरै छ योभन्दा, यो y1 हो, यो y2 हो। y2 चाहिँ अलिकति धेरै छ भने y2 बाट y1 घटाइदिने, जति हुन्छ त्यति नै पर त्यो के हुन्छ त? पुगेको हुन्छ। यसरी फोर्सको रिजल्टेन्ट यति हुन्छ। कुरा बुझ्यो? बुझ्यो है। y2 बाट चाहिँ y1 घटाइदिने, यो के हुन्छ त? यो y2 बाट यो चाहिँ रिजल्टेन्ट हुन्छ है। र यो x भनेको के हो त? दुवैको के छ त? सेम डिरेक्सनतिर छ नि। F1 को पनि के छ त? F1 को पनि x डिरेक्सनतिर प्लस F2 को पनि x डिरेक्सनतिर।
त्यो त सेम डिरेक्सनतिर भयो हैन, त्यो चाहिँ जोडिन्छ है। भनेपछि के हुने भयो त x1 प्लस x2 डिस्टेन्स चाहिँ यसरी पर पुग्ने भयो है। र यहाँ चाहिँ के भयो त अपोजिट छ नि त, यो यतापट्टि छ, यसको चाहिँ यतापट्टि छ, भनेपछि के भयो त घटाउने पर चाहिँ यसरी यहाँ पुग्ने भयो। बुझियो यहाँसम्म? ल यति बुझेपछि अब हाम्रो चाहिँ भेक्टर निकाल्ने एडिसन अफ भेक्टर कसरी हुँदो रहेछ त्यो कुरा चाहिँ बुझ्यो यति बुझेपछि। अब यहाँ के भनेछ भन्दाखेरि द प्रोसेस अफ अब्टेनिङ द रिजल्टेन्ट द सम अफ द भेक्टर्स इज कल्ड एडिसन अर कम्पोजिसन अफ भेक्टर्स भन्ने है। त्यो रिजल्टेन्ट निकाल्नुलाई के हो त यहाँ सम अफ द भेक्टर निकाल्नु हो अथवा एडिसन गर्नु हो है, अथवा कम्पोजिसन भनेको मिसाउनु, दुईटालाई जोड्नु, ठीक छ। द भेक्टर क्वान्टिटिज आर नट एडेड लाइक स्केलर जस्तो यहाँ एड गरिँदैन, बट दे क्यान बी एडेड जियोमेट्रिकल्ली है। जियोमेट्रिकल्ली भनेको कन्सेप्ट अनुसार, यहाँ हेरौँ त यहाँ ठ्याक्क यो कन्सेप्ट अनुसार भएको भएन, यहाँ हामीले निकालेको, यहाँ हामीले एडिसन गरेको यो कन्सेप्ट अनुसार भयो कि भएन, यहाँ पाइथागोरस थ्योरम युज गरेँ मैले ठ्याक्कै है, कन्डिसन अनुसार युज गरेँ नि, आफै युज गरेँ नि त मैले पाइथागोरस थ्योरम यहाँ हैन। एसी पत्ता लगाएको छु जुन त्यो पाइथागोरस थ्योरम लगाएर पत्ता लगाएको छु, सिचुएसन अनुसार पत्ता लगाएँ नि त हो। यसरी चाहिँ के गरिन्छ भन्दाखेरि हामीले चाहिँ भेक्टरको एडिसन गरिन्छ। भेक्टरको एडिसन भनेको के हो त रिजल्टेन्ट नै हो है। यहाँ एबी प्लस बीसी भनेको के हो त यो एसी जुन रिजल्टेन्ट छ त्यो रिजल्टेन्ट निकाल्नु नै के हो त सम अफ द टु भेक्टर हो। बुझियो? ल लेट अस कन्सिडर द फलोइङ केसेस। केस 1 मा के भनेछ त व्हेन भेक्टर्स आर एक्टिङ इन द सेम डिरेक्सन। दुईटा भेक्टर चाहिँ सेम डिरेक्सनमा छ भने, एउटा भेक्टर छ अर्को भेक्टर सेम डिरेक्सनमा छ भने के हुन्छ त सिधै जोडिन्छ है, सिधै जोडिन्छ। र के हुन्छ त यो सपोज एउटा भेक्टर हो ए र यो के हो त अर्को भेक्टर बी हो भनेपछि ए प्लस बी इक्वल टु के हुने भयो त सी हुने भयो। सी को म्याग्निट्युड के हुने भयो त फेरि यति हुने भयो के। बुझियो? ए को लम्बाइ यति छ र बी को लम्बाइ यति छ भने 2 छ र यसको 3 छ भने रिजल्टेन्ट ए प्लस बी गर्ने भने के हुने भयो त जोडिने भयो सिधा, कति भयो त 2 + 3 5 हुने भयो है। सी इक्वल टु के हुने भयो त 5 हुने भयो सेम डिरेक्सनमा छ भने। अपोजिट डिरेक्सनमा छन् भने यहाँ यो सेम डिरेक्सनको यहाँ भयो यी 6 + 3 9 भयो है। सी इक्वल टु ए प्लस बी भयो 6 + 3 9 भयो कि है। अब यदि चाहिँ अपोजिट डिरेक्सनमा छन् भने जोडिन्छ तर त्यसलाई के गरिन्छ त माइनस गरिन्छ है, कन्सेप्ट अनुसार गरेको हो नि त हैन। 7 सेन्टिमिटर यतातिर र बी भेक्टर चाहिँ यतातिर छ 4 सेन्टिमिटर भनेपछि रिजल्ट के हुने भयो त भन्दाखेरि 3 सेन्टिमिटर यतातिर हुने भयो कि भएन है। रिजल्टेन्ट यो हुने भयो, रिजल्टेन्ट यो हुने भयो 3 सेन्टिमिटर कतातिर त यतातिर है। ल यसरी चाहिँ एडिसन अफ भेक्टर गरिन्छ। एन्टी प्यारलल भनेछ नि यहाँ, एडिसन अफ एन्टी प्यारलल भेक्टर है। जस्ट अपोजिट डिरेक्सन छन् भने त्यो के हुन्छ त प्यारलल हुन्छ तर एन्टी हुन्छ अपोजिट डिरेक्सन है। व्हेन टु भेक्टर्स आर एक्टिङ एट राइट एङ्गल, दुईटा भेक्टर चाहिँ राइट एङ्गलमा छन् भने के हुन्छ त त्यो चाहिँ हामीले अलरेडी गरिसक्यौँ हैन। यहाँ चाहिँ राइट एङ्गलमा छ, एउटा पिक्यू भेक्टर छ यहाँ पिक्यू छ र अर्को क्युआर छ है। दुईटा भेक्टर छन् राइट एङ्गलमा छन् भनेपछि पिक्यू प्लस क्युआर के हुने भयो त पिक्यू प्लस क्युआर चाहिँ के हुने भयो त इक्वल टु पिआर हुने भयो हैन। यो त जहिले भइहाल्छ, यो त जहिले यो सबै केसमा लेख्ने हो। तर पिआर चाहिँ कसरी निकाल्ने त यदि इन दुईटा परपेन्डिकुलर छन् भने पिआर चाहिँ निकाल्ने तरिका चाहिँ के हुन्छ त सिधै जोडिन्न सिधै घटाइन्न, के हुन्छ त भन्दाखेरि पिक्यू को स्क्वायर प्लस क्युआर को स्क्वायर यसरी चाहिँ निकालिन्छ। अघि चाहिँ हामीले के कसरी निकाल्यौँ त लाइक प्यारलल भेक्टर्सलाई
सिधै जोडेर निकाल्यौँ है। र एन्टी प्यारलको लागि हामीले के गर्यौँ त घटायौँ है। यहाँ चाहिँ यसरी घटायौँ हामीले। अहिले हामीले के गर्यौँ त अहिले यसरी हाइपोटेन्युस निकाले अनुसार गरेका हौँ है। सिचुएसन अनुसार काम गरिरहौँ नि हो। भ्याक्टरमा चाहिँ त्यही सिचुएसन अनुसार गर्ने हो, कन्डिसन अनुसार, केसेस अनुसार। ठिक छ, यति भयो। फाइन्ड आउट म्याग्निट्युड। डिरेक्सनको लागि के गर्ने त tan θ = QR/PQ भनेछ नि हो। यो एङ्गल पत्ता लगायो है। यो एङ्गल पत्ता लगायो भन्नाले जुन मेरो रिजल्टेन्ट थियो त्यो फर्स्ट भ्याक्टरसित यति डिग्रीको डिरेक्सनमा छ भनेको है। र सेकेन्ड भ्याक्टरको डिरेक्सन कतातिर छ? यतातिर छ। सेकेन्ड भ्याक्टरको डिरेक्सन यतापट्टि छ भने सेकेन्ड भ्याक्टरको रेस्पेक्टमा हाम्रो चाहिँ रिजल्टेन्ट चाहिँ कतापट्टि छ? यतापट्टि, अल्फा डिग्री यतापट्टि छ है। यसरी हामीले चाहिँ निकालिन्छ डिरेक्सन। भ्याक्टर सबट्र्याक्सन आयो है। अब भ्याक्टर सबट्र्याक्सनमा चाहिँ हामी सबट्र्याक्सन अफ भ्याक्टर फ्रम एनदर भ्याक्टर इज द सेम एज द एडिसन अफ अ नेगेटिभ भ्याक्टर विथ एनदर है। एउटा भ्याक्टर चाहिँ अर्को भ्याक्टर सेपरेट गर्नु भनेको के हो त? एडिसन अफ नेगेटिभ भ्याक्टर अफ एनदर। नेगेटिभ भ्याक्टर भन्नाले बुझियो, कुनै एउटा भ्याक्टर छ भने नेगेटिभ भ्याक्टरले के देखाउँछ भन्दाखेरि जस्ट त्यही म्याग्निट्युड अपोजिट डिरेक्सनमा देखाउँछ है। सपोज एउटा भ्याक्टर थियो क्यू, यो क्यू भ्याक्टर हो भने नेगेटिभ क्यू भनेको के भयो त भन्दाखेरि त्यही म्याग्निट्युड, क्यूको म्याग्निट्युड त्यही छ तर अपोजिट डिरेक्सनमा, जस्ट अपोजिट डिरेक्सनमा। त्यो भनेको के हो त? नेगेटिभ अफ क्यू भयो है, नेगेटिभ अफ अ भ्याक्टर। भनेपछि सबट्र्याक्सन गर्नु भनेको के हो त? एडिसन गर्नु नै हो। तर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि त्यो भ्याक्टरको के गरिदिन्छौँ त? नेगेटिभ भ्याक्टर पत्ता लगाइदिन्छौँ र त्यो नेगेटिभ भ्याक्टरलाई के गरिदिन्छौँ त? जोडिदिन्छौँ है। अब जोड्ने भनेको के हो भनेर हामीले अलरेडी थाहा पाइसक्यौँ। जोड्ने भनेको के हो त? एडिसन अफ भ्याक्टर भनेको के हो त? फाइन्डिङ द रिजल्टेन्ट हो है। अब हामी गर्न सकिन्छ त सबट्र्याक्सन अफ भ्याक्टर? गर्न सकिन्छ है। सबट्र्याक्सन अफ भ्याक्टरलाई हामीले केमा कन्भर्ट गर्यौँ? एडिसन अफ टु भ्याक्टरमा कन्भर्ट गर्यौँ, जसमा एउटा भ्याक्टर जस्ताको तस्तै छ, अर्को भ्याक्टरलाई चेन्ज गरेर हामीले त्यसलाई नेगेटिभ बनाइयो है। र नेगेटिभ बनाइयो भन्नुको मतलब अर्को भ्याक्टर फाइन्ड आउट गरियो है। यो नेगेटिभ क्यू भनेको एउटा अर्को भ्याक्टर हो, सपोज गरौँ अर्को भ्याक्टर हो त्यो। ठिक छ। अब यो अर्को भ्याक्टरलाई हामी के गरेको त? जोडेको है। हामीले यहाँ खाली एडिसन मात्रै गर्छौँ। भ्याक्टरमा चाहिँ के हुन्छ? खाली एडिसन मात्रै हुन्छ। एडिसन भनेको के हो त? फाइन्डिङ द रिजल्टेन्ट भन्ने हो। ठिक छ। अब चाहिँ हामी के गरिदिन्छौँ त? यिन दुईटाको रिजल्टेन्ट पत्ता लगाइदिन्छौँ। ठिक छ। भन्नुको मतलब एउटा सपोज गरौँ कि एउटा भ्याक्टर यता छ, पी भ्याक्टर छ। त्यसपछि क्यू भन्ने भ्याक्टर कतातिर छ? यतातिर छ भनेपछि पी माइनस क्यू भनेको के भयो त? पी प्लस माइनस क्यू भयो है। अब माइनस क्यू कतातिर हुन्छ त? यतातिर हुन्छ। सेम म्याग्निट्युड अपोजिट डिरेक्सन भनेपछि पी माइनस क्यू भनेको कतातिर भयो त? यतातिर भयो। यो भनेको के भयो त? पी माइनस क्यू भयो। बुझियो? अब यसरी हो। ठिक छ। यो भनेको के हो त? पी प्लस क्यू हो। पी प्लस क्यू हो यो भ्याक्टर है। पी माइनस क्यू यतातिर, पी प्लस क्यू उतातिर। ठिक छ। आखिरमा गरेको के हो त? यो पनि एडिसनै गरेको हो। ल अब यहाँ स्केप भेलोसिटी भनेर दिएको छ। भ्याक्टर सबट्र्याक्सन, एडिसन, सबट्र्याक्सन सबै भयो है। अब चाहिँ स्केप भेलोसिटी भनेर दिएको छ। यो चाहिँ ग्राभिटीबाट आएको टर्म हो, टपिक हो। ग्राभिटी एन्ड ग्राभिटेसन है। यो च्याप्टर चाहिँ पहिलाको सिलेबसमा यो थियो, त्यो अनुसार जाँदाखेरि राम्रो हुन्थ्यो। स्केप भेलोसिटी आइसकेछ। अब स्केप भेलोसिटी भनेको के हो भन्दाखेरि चाहिँ अर्थले के गर्छ त भन्दाखेरि
कुनै पनि अब्जेक्टलाई माथि फाल्यो भने चाहिँ त्यो तल फर्केर आउँछ है, तल फर्केर आउँछ। र अर्थको के हुन्छ त एउटा ग्राभिटीवाला एउटा के हुन्छ त एरिया हुन्छ, ग्राभिटेसनल फिल्ड भन्छ जहाँ है, जहाँसम्म चाहिँ अर्थको ग्राभिटी महसुस हुन्छ, मतलब जुन एरियामा चाहिँ कुनै अब्जेक्ट चाहिँ भयो भने चाहिँ त्यो चाहिँ के हुन्छ त यसरी फर्केर आउँछ। अलिअलि डिस्टर्बेन्स यहाँ भयो है। अर्थको वरिपरिको एरिया है कति डिस्टेन्ससम्म चाहिँ अर्थले चाहिँ कुनै पनि बडीलाई चाहिँ आफूतिर तान्छ है, त्यो रिजन भनेको के हो भन्दाखेरि ग्राभिटेसनल फिल्ड हो, ग्राभिटेसनल फिल्ड हो है। ग्राभिटेसनल फिल्ड भनेको के हो त, जहाँसम्म ग्राभिटेसनल फोर्स एक्सपिरियन्स हुन्छ त्यहाँसम्म के हो त ग्राभिटेसनल फिल्ड हो है। र यो ग्राभिटेसनल फिल्ड भन्दा बाहिर कुनै बडी छ भने त्यो बडी चाहिँ अर्थले आफूतिर तान्दैन है। यसको रेन्ज यहीँसम्म हो, अर्थले आफू तान्ने रेन्ज यहीँसम्म हो भने यसको भन्दा बाहिर गइसक्यो भने त्यो बडी कहिले पनि फर्केर आउँदैन है। भनेपछि हामीले चाहिँ जुन बडीलाई फाल्छौँ यहाँदेखि अर्थबाट चाहिँ माथि जुन फाल्छौँ यसरी त्यो चाहिँ फर्केर आउँछ है। अब कति टाढासम्म फाल्यो भने त्यो के होस् त फर्केर नआओस् है। र त्यति टाढासम्म पुग्नको लागि कति भेलोसिटीले फाल्नुपर्छ त, त्यो नै के हो त एस्केप भेलोसिटी हो। द भेलोसिटी विथ विच एन अब्जेक्ट मस्ट बी प्रोजेक्टेड है सो द्याट द बडी नेभर रिटर्न्स ब्याक एस्केप्स अवे फ्रम द ग्राभिटेसनल फिल्ड। अर्थको ग्राभिटेसनल फिल्डलाई स्केप गरेर बाहिर जान्छ, भागेर जान्छ, त्यो फिल्डभन्दा बाहिर निस्किन्छ भने त्यसलाई भन्छ स्केप भेलोसिटी है। जुन भेलोसिटीले फाल्नु पर्यो ताकि चाहिँ त्यो भेलोसिटीले चाहिँ के गरोस् त यो नागेर गओस् है। र कुनै पनि बडी चाहिँ किन फर्केर आउँछ भन्दाखेरि यहाँ म ठ्याक्क भनिदिन्छु, भेलोसिटी के हुन्छ घट्दै घट्दै जान्छ, ठिक छ। कुनै एउटा बडीलाई फालियो है, एउटा भेलोसिटीले फालियो, भेलोसिटी के हुन्छ घट्दै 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 जान्छ र भेलोसिटी जिरो भइसक्छ। जिरो भइसके पछाडि फेरि के हुन्छ त त्यो तलतिर आउँछ, किनभने फोर्स जहिलेसुकै के भइरहेछ त तलतिर एक्ट गरिरहेछ, ग्राभिटेसनल फोर्स है। ग्राभिटेसनल फोर्स चाहिँ जहिलेसुकै तलतिर एक्ट गरिरहेछ है। त्यसले गर्दाखेरि यदि बडी चाहिँ कुनै एउटा बडी चाहिँ माथि गइरह्यो भने त्यसको भेलोसिटी घट्दै घट्दै जान्छ माथि हैन, र घट्दै घट्दै जान्छ किनभने फोर्स तलतिर लागिरहेछ नि त, त्यही भएर घट्दै घट्दै जाइरहेछ। यसले अहिले अपोज गरिरहेछ केलाई, मोसनलाई अपोज गरिरहेछ, ग्राभिटेसनल फोर्सले मोसनलाई अपोज गरिरहेछ यहाँ है। त्यही भएर त्यसको भेलोसिटी घट्दै घट्दै गइरहेछ, घट्दै घट्दै गयो र जिरो भयो। जिरो भएपछि फेरि के हुन थाल्छ त फेरि त्यो त्यहीँ अड्केर बस्छ त बस्दैन, किनभने ग्राभिटी हरेक पल लागिरहेछ क्या त्यो बडीमा है। ग्राभिटी के भइरहेछ त हरेक टाइम हरेक सेकेन्ड हरेक पल लागिरहेछ त्यो बडीमा, त्यही भएर चाहिँ त्यो बडी चाहिँ फेरि हरेक सेकेन्ड तानिएको छ क्या यो फोर्सले, ग्राभिटेसनल फोर्सले तानिएको छ तलतिर। त्यही भएर चाहिँ भेलोसिटी घट्दै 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 जान्छ, जिरो हुन्छ, फेरि तल फर्केर आउँछ। तल फर्केर आउँदाखेरि पनि त्यसको भेलोसिटी बढ्दै बढ्दै आउँछ, किनभने फोर्सले त तानेको छ भन्नाले स्पिड बढ्छ, ठिक छ हो। यो कारणले गर्दाखेरि चाहिँ है, यो कारणले गर्दाखेरि चाहिँ बडी चाहिँ तल फर्केर आउने रहेछन्, जिरो हुन्छ। भनेपछि मैले चाहिँ कुन भेलोसिटीले फालेँ भने घट्दै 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 त्यो भेलोसिटी घट्दै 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 जान्छ, तर चाहिँ उसले चाहिँ ग्राभिटेसनल फिल्डभित्र चाहिँ त्यसको भेलोसिटी जिरो हुँदैन, ग्राभिटेसनल फिल्डभन्दा बाहिरै पुगिहाल्छ त्यो है। त्यो इनिसियल भेलोसिटी कतिले फाल्नुपर्छ त, त्यो भेलोसिटी नै के हो त एस्केप भेलोसिटी हो। एस्केप भेलोसिटीको बारेमा बुझ्यौँ है। As we know that the earth pulls every object towards its center
आफ्नो सेन्टरतिर के गर्छ त अर्थले सबै अब्जेक्टलाई पुल गर्छ। All the slow moving objects thrown upward from the earth surface come back to the earth. सबै फर्केर आउँछ। So if an object like a rocket is to escape into the space from the earth gravitational grip, then it must have greater velocity so that it requires sufficient kinetic energy to overcome the earth's gravitational force. अर्थ को ग्रेभिटेशनल फोर्स ओभरकम गरोस्। ठीक छ। द मिनिमम भेलोसिटी which an object like rocket should have in order to overcome the earth's gravity and enter into space is called escape velocity भनेछ। हेरौँ त यहाँ है। अब रकेटको फेरि छुट्टै टेक्निक छ यहाँ जाने है। स्केप भेलोसिटी लगभग कति आउँछ 11.2 किलोमिटर पर सेकेन्ड। एक सेकेन्डमा 11 किलोमिटर है। त्यति स्पिड प्रोभाइड गर्नलाई हामीसित त्यति फ्युल हुँदैन। कुरा बुझिन्छ कि बुझिँदैन? कुनै पनि बडीमा चाहिँ 11 किलोमिटर एक सेकेन्डमा यति स्पिड प्रोभाइड गर्न सकिँदैन है। भनेपछि रकेट कसरी त्यहाँ माथिसम्म पुग्छ भन्दाखेरि रकेटलाई यो स्पिड हामीले प्रोभाइड गर्दैनौँ। 11.2 किलोमिटर पर सेकेन्ड इनिसियल स्पिड हामीले प्रोभाइड गर्दैनौँ। रकेट के हुन्छ भन्दाखेरि हरेक चोटि चाहिँ त्यसले के गर्छ त एउटा फोर्स जेनेरेट गर्छ ग्यास बाहिर फालेर थ्रस्ट जेनेरेट गर्छ र त्यो फोर्स अनुसार चाहिँ त्यो माथि गइराख्छ है। त्यो छेडेर नपुगुन् जेलसम्म त्यसले यसरी फोर्स जेनेरेट गर्छ। यसरी फोर्सले नै त्यो माथि पुग्छ। कुरा बुझिन्छ? यसरी ग्यास बाहिर फाल्दै ग्यास बाहिर फाल्यो भने के हुन्छ रकेट अगाडि जान्छ। किनभने ग्यास बाहिर फाल्यो भने रकेटमा फोर्स कतातिर लाग्छ यतातिर लाग्छ। यसले एउटा थ्रस्ट प्रोड्युस गर्छ के आफूमै। ठीक छ। हो यो फोर्स कन्टिन्युअसली प्रोड्युस गर्छ र यो फोर्सको मद्दतले त्यो पुग्छ है। हामीसित कुनै साधन छैन कि हामीले 11.2 किलोमिटर पर सेकेन्ड स्पिड प्रोभाइड गर्न सकौँ। कुनै यति हेभी अब्जेक्टलाई त झन् हामीले 11.2 किलोमिटर पर सेकेन्ड कसैलाई प्रोभाइडै गर्न सक्दैनौँ। किनभने एउटा स्नाइपर है जसको बुलेट हुन्छ नि बुलेट हो त्यसको स्पिड हामीले हेर्ने हो भने पनि त्यसको स्पिड 11 किलोमिटर पर सेकेन्ड हुँदैन है। एउटा सानो बुलेट जुन चाहिँ एकदमै खतरा स्नाइपरवाला बन्दुकले चाहिँ फायर गर्दा पनि त्यो बुलेटको स्पिड 11.2 किलोमिटर पर सेकेन्ड हुँदैन। भनेपछि हामीले यत्रो हेभी रकेट कसरी यसलाई यति स्पिड दिन सक्छौँ त? सक्दैनौँ नि। हो यसको माथि जाने प्रक्रिया छुट्टै छ, टेक्निक छुट्टै छ उसको। ठीक छ। तर स्केप भेलोसिटी भनेको के हो त? यदि कुनै अब्जेक्टलाई भेलोसिटी दिन पर्यो कति भेलोसिटीले फाल्दाखेरि चाहिँ है यसमा चाहिँ अब एकचोटि फोर्स लगाएपछि अब फोर्स लगाउन नपरोस्। एकचोटि फोर्स लगाएर फालेपछि अब चाहिँ फोर्स लगाउन नपरोस्। यो हावामा हुँदाखेरि चाहिँ यसमा कुनै फोर्स लाग्छ त लाग्दैन। खाली ग्रेभिटेसनल पुल ग्रेभिटेसनल फोर्स मात्रै यसमा एक्ट गर्छ है। तैपनि यो बडी माथि मुभ हुन्छ। भेलोसिटी घट्दै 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 जानुपर्ने हुन्छ र यसलाई स्केप गर्नुपर्ने पनि हुन्छ। त्यसको लागि चाहिँ 11.2 किलोमिटर पर सेकेन्ड भेलोसिटी प्रोभाइड गर्नुपर्ने हुन्छ है। अब त्यो कसरी निकालेको हो भन्ने कुरा चाहिँ यहाँ छ है। इनर्जीबाट निकालेको हो है। अब ग्रेभिटी पढेको भए ग्रेभिटी च्याप्टर सुरुदेखि यसरी म्यानेज गरेर राखेको भए हामीले यहाँ गर्न सकिन्थ्यो। तैपनि अब यहाँ कोसिस गरौँ हामी। काइनेटिक इनर्जी चाहिँ यति जब हामीले चाहिँ अर्थबाट चाहिँ यसरी प्रोजेक्ट गऱ्यौँ है। प्रोजेक्ट गर्न साथ त्यसमा कति काइनेटिक इनर्जी दियौँ भन्दाखेरि काइनेटिक इनर्जी कति दियौँ भन्दाखेरि 1/2 mv²। यो v भनेकै के हो त? स्केप भेलोसिटी हो। जति भेलोसिटी अहिले यहाँ दिएछौँ
त्यो भेलोसिटी बराबर यति काइनेटिक एनर्जी छ, त्यो भेलोसिटी अनुसार। ठिक छ, 1/2 mv²। यो v भनेको एस्केप भेलोसिटी हो। ठिक छ, ग्रेभिटेसनल फोर्स यो हामीलाई थाहा छ, फोर्स भनेको यति फोर्स लागिरहेछ, gmm/r²। है, अब ग्रेभिटी नै नपढाइकन यहाँ चाहिँ हाम्रो सुरु भइसक्यो कुराहरू है। अलिकति म इन्ट्रोड्युस गरिदिन्छु ग्रेभिटी एन्ड ग्रेभिटेसनको। बिस्तारै पढौँ हामी, सबै पढौँ, सबै कन्सेप्ट चाहिँ हामी बुझौँ। ग्रेभिटी एन्ड ग्रेभिटेसन। फोर्स कहाँबाट आएको? फोर्स भन्ने कन्सेप्ट ग्रेभिटीबाट आएको। कुनै एउटा बडी चाहिँ यसरी माथि फाल्यो भने चाहिँ त्यो फर्केर किन आउँछ भन्दाखेरि अर्थले तानिरहेछ, त्यो तानेकोलाई हामी के भन्यौँ त? ग्रेभिटी भन्यौँ, गुरुत्वाकर्षण भन्यौँ है। र युनिभर्समा भएको हरेक प्लानेट अथवा पिण्ड भनौँ न, हेभेनली बडीलाई पिण्ड भन्छ है। हरेक यस्तो हेभेनली बडीहरू चाहिँ एकअर्कालाई के गरिरहेको हुन्छ त? फोर्सले तानिरहेको हुन्छ। त्यही भएर चाहिँ यो सनको वरिपरि चाहिँ हाम्रो पृथ्वी घुमिरहेको छ भनेर भनिन्छ। ठिक छ, सनको वरिपरि चाहिँ हाम्रो पृथ्वी घुमिरहेछ भन्नुको मतलब सनले चाहिँ पृथ्वीलाई तानिरहेको छ, त्यो कन्सेप्ट। ठिक छ यहाँसम्म? ठिक छ हो। र यो फोर्सलाई हामी भन्छौँ ग्रेभिटेसनल फोर्स। एकअर्कालाई जुन तान्छ त्यो फोर्सलाई हामी ग्रेभिटेसनल फोर्स भन्छौँ है। र अर्थले जुन तान्छ, अर्थले एउटा कुनै सानो बडीलाई, ठिक छ, अर्थले कुनै आफ्नो तुलनामा आफू त एकदमै ठुलो स्फियर जस्तो छ नि त अर्थ हैन, एउटा ठुलो बडी भयो अर्थ है। अब अर्थमा भएको कुनै सानो बडीहरू त्यो चाहिँ अर्थको ग्रेभिटेसनल फिल्डभित्र छ भने उसलाई के गर्छ त? अर्थले तानिरहेको हुन्छ, त्यसलाई चाहिँ ग्रेभिटी भनिन्छ है। र प्लानेट बिचको फोर्सलाई फेरि ग्रेभिटेसनल फोर्स भनिन्छ, ग्रेभिटेसन भनिन्छ। ग्रेभिटी र ग्रेभिटेसन भयो है। अर्थले मुनलाई पनि के गरिरहेको हुन्छ त? तानिरहेको हुन्छ। मुनले के गरिरहेछ त? अर्थको वरिपरि घुमिरहेछ हैन, मुनलाई पनि के गरिरहेछ त? अर्थले तानिरहेको छ। अब त्यो फोर्सलाई हामी के भन्छौँ त? ग्रेभिटेसनल अथवा ग्रेभिटेसनल फोर्स भनेर भन्छौँ है। द फोर्स बिट्विन टु हेभेनली बडिज ड्यु टु देयर मास। अब यो के कारणले गर्दाखेरि हो त? मासको कारणले गर्दाखेरि हो है। यो फोर्स के कारणले गर्दाखेरि हो त? मासको कारणले गर्दाखेरि हो। त्यही भएर चाहिँ है हेभी बडीलाई गरुङ्गो हुन्छ, गरुङ्गो बडीलाई धेरै फोर्सले तान्छ, त्यही भएर गरुङ्गो हुन्छ। हलुका बडीलाई, सानो बडी जुन छ, सानो ढुङ्गा छ, सानो ढुङ्गा ठुलो ढुङ्गालाई ठुलो फोर्सले तान्छ हैन, सानो ढुङ्गालाई सानो फोर्सले तान्छ, त्यही भएर त्यो गरुङ्गो हुन्छ, त्यो हलुका हुन्छ है। के कारणले? मासको कारणले गर्दाखेरि यो फोर्स आएको। बुझ्यो ग्रेभिटी र ग्रेभिटेसन है। र ग्रेभिटेसनल फोर्स चाहिँ न्युटनले कति डिराइभ गरे भन्दाखेरि ग्रेभिटेसनल फोर्स इज इक्वल टु gm1m2/d² है। यो चाहिँ न्युटनले दिएको फर्मुला हो है। र न्युटनले दिएको ल चाहिँ के हो भन्दाखेरि है, द फोर्स, म यही लेखिदिन्छु, द फोर्स विथ विच अ बडी with which two heavenly bodies है, with which two heavenly bodies, HEAVENY, two heavenly bodies attract with each other, the force with which two heavenly bodies attract with each other is directly proportional to the product of their masses
इन्भर्सली प्रोपोर्सनल टु square of the distance between them. यो के थियो त भन्दाखेरि ल थियो है, कसले प्रपोज गरेको ल थियो, यो न्युटनले प्रपोज गरेको ल थियो है। फोर्स चाहिँ के हुन्छ भन्दाखेरि दुईटा हेभेनली बडी छन्, त्यो दुईटा हेभेनली बडीले एक अर्कालाई कति फोर्सले तान्छन् भन्दाखेरि चाहिँ त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ उनीहरूको प्रोडक्ट अफ द मासेस। एकजनाको मास m1 छ, अर्कोको मास m2 छ भने m1 इन्टु m2 सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। र त्यो दुईटा हेभेनली बडी चाहिँ एक अर्कासित कति टाढा छन्, सपोज गरौँ d डिस्टेन्स टाढा छन् भने इन्भर्सली प्रोपोर्सनल हुन्छ स्क्वायर अफ द डिस्टेन्स सँग है। डाइरेक्टली प्रोपोर्सनल हुन्छ प्रोडक्ट अफ देयर मासेस, इन्भर्सली हुन्छ स्क्वायर अफ द डिस्टेन्स। दुईटालाई कम्बाइन गरे भने चाहिँ हामीले के लेख्न पाइयो भन्दाखेरि दुईटालाई कम्बाइन गर्ने हो भने फोर्स इक्वल टु हामीले के लेख्न पाइयो भन्दाखेरि इक्वल टु हैन, डाइरेक्टली प्रोपोर्सनल टु m1 इन्टु m2 बाई डी स्क्वायर एकैचोटि कम्बाइन गरेर लेख्न पाइयो है। अब यहाँ इक्वल टु थप्ने हो भने एउटा के राख्नुपर्छ त, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट राख्नुपर्छ इक्वल टु राख्ने बित्तिकै है, m1 इन्टु m2 बाई डी स्क्वायर। ठिक छ। र यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट के हो भन्दाखेरि जब यसको मास 1 हुन्छ, यसको मास 1 हुन्छ र डिस्टेन्स पनि 1 हुन्छ, त्यति चाहिँ के भनेको के हुन्छ त, फोर्ससँग बराबर हुन्छ है। ठिक छ। यो के लाई हामीले के ले डिनोट गर्यौं भन्दाखेरि जी ले डिनोट गर्यौं, युनिभर्सल कन्स्ट्यान्ट भन्छ यसलाई है, युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भन्छ। ठिक छ। जी इज द ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेको छ कि छैन यहाँ हो, यसलाई भन्छ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भन्छ। यसको भ्यालु कति छ त, यसको भ्यालु पनि छ। ठिक छ। अहिले यहाँनेरि दिएको छैन, अहिले चाहिँ म निकाल्छु यसको। ल फोर्स इक्वल टु के आयो भनेपछि एफ इक्वल टु जी m1 इन्टु m2 बाई डी स्क्वायर आयो। यो नै के थियो त, न्युटनले प्रपोज गरेको ल थियो है। र यसमा अझै एउटा ध्यान गर्नुपर्ने कुरा के थियो त, यो स्टेटमेन्टमा यहाँ के थियो भन्दाखेरि म्युचुअल फोर्स अफ एट्र्याक्सन थियो है, द म्युचुअल फोर्स अफ एट्र्याक्सन। यसको मिनिङ छ है अहिले, द म्युचुअल फोर्स अफ एट्र्याक्सन। यो त फोर्स अफ एट्र्याक्सन हो नि त, एक अर्कालाई तान्ने फोर्स हो यो, धकल्दैन एक अर्कालाई। चुम्बक के हुन्छ त, चुम्बक कहिले चुम्बकसित के लाग्छ, चुम्बकले के गर्छ त भन्दाखेरि एउटा एक तरिकाले उ गर्ने हो भने तान्छ, एक तरिकाले फेरि धकल्छ पनि है। लाइक पोल रिपेल गर्छ, त्यसमा चाहिँ यस्तो हुन्छ, लाइक पोल रिपेल गर्छ, अनलाइक पोल एट्र्याक्ट गर्छ के, तान्छ पनि धकल्छ पनि है। त यहाँ के हो त, एट्र्याक्टिभ फोर्स हो यो, एट्र्याक्ट गर्ने एक अर्कालाई तान्ने फोर्स हो। ठिक छ। र यहाँ म्युचुअल फोर्स अफ एट्र्याक्सन किन भनियो भन्दाखेरि सपोज दुईटा बडी छ, यो बडी र यो बडी छ है, यो अर्थ हो मानम, यो के हो त मुन हो मानम। ठिक छ। अर्थले मुनलाई जति फोर्सले तान्छ आफूतिर, मुनले पनि अर्थलाई के गर्छ त त्यति नै फोर्सले तान्छ। कुरा बुझिन्छ। सानो भए पनि के हुन्छ त, मुनले अर्थलाई तानिरहेको छ र अर्थले मुनलाई तानिरहेको छ। ठिक छ। अब यसले पनि फोर्स लगाएर ताने, यसले पनि फोर्स लगाएर ताने भन्नु चाहिँ होइन। यो फोर्स के छ त भन्नाले यिन दुईटा बीच छ के, कुरा बुझिन्छ। म्युचुअल फोर्स हो यो, दुवैको म्युचुअल फोर्स हो।
छुट्टा छुट्टै फोर्स होइन यो है। यसले तानेको फोर्स एफ छुट्टै, यसले अर्थले तानेको फोर्स एफ छुट्टै होइन है। जसले जसलाई ताने पनि एफ नै भन्न पर्यो है। यसलाई तानेछ एफ फोर्सले र मुनले अर्थलाई तानेछ एफ फोर्सले। टोटल फोर्स त 2F भयो भन्नौला फेरि है। तर यहाँ म्युचुअलको मिनिङ बुझ्यौ? अब म्युचुअलको मिनिङ त्यही हो। द म्युचुअल फोर्स अफ एट्र्याक्सन भनेछ नि, हो त्यो म्युचुअलको मिनिङ त्यही हो। चाहे अर्थले मुनलाई तानोस् चाहे मुनले अर्थलाई तानोस्, दुवैले तानेहन्, फेरि एकअर्कालाई तानेहन् है। अर्थले मुनलाई धेरै फोर्सले ताने, मुनले अर्थलाई धेरै थोरै फोर्सले ताने, किनभने सानो छ भन्ने चाहिँ होइन। तिनीहरू दुईटा बीच एउटा फोर्स लागिरहेछ, त्यो फोर्स के हो त? Gm1m2/d² हो। बस खल्लास हैन। त्यति भएपछि खतम भयो। त्यो फोर्स चाहिँ म्युचुअल फोर्स अफ एट्र्याक्सन हो। यति गरिसके पछाडि अब यो फर्मुला आयो, ग्रेभिटेसनल फोर्सको फर्मुला आयो, कहाँबाट आयो भन्ने भयो त? अब भएन है। अब अगाडि बढौँ। नाउ द वर्क डन बाई ग्रेभिटेसनल फोर्स। अब वर्क डन पनि आउँछ है। पहिला त ग्रेभिटी पढ्न पर्यो, ग्रेभिटेसनल फोर्स पढ्न पर्यो हैन। त्यसमा आएको कन्स्टेन्टहरूको टर्म डिफाइन गर्न पर्यो। त्यसपछि वर्क डन बाई ग्रेभिटेसनल फोर्स आउँछ टपिक। यहाँ टपिक सबै मिसम्याच भयो। सिधै के निकाल्ने के छ भन्दाखेरि स्केप भेलोसिटी सबसे भन्दा लास्टमा छ है। पहिलाको सिलेबसको बुक पल्टाएर हेर, पुरानो बुक, त्यसमा हेर सुरुमा ग्रेभिटेसनल फोर्स छ, त्यसमा प्रपोजल छ है। त्यो अनुसारले गछ सबै। इन्टेन्सिटी छ, ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी, ग्रेभिटेसनल फिल्ड छ है। अनि वर्क डन बाई ग्रेभिटेसनल फोर्स छ, त्यो कुराहरू छ। भनेपछि क्याल्कुलेसन अफ स्केप भेलोसिटी अहिले छोडौ, हामी चाहिँ स्टेप बाइज जाउँ। ग्रेभिटी र ग्रेभिटेसन सक्यो है। ग्रेभिटी र ग्रेभिटेसन सक्यो। अब चाहिँ हामी कतातिर जाउँ भन्दाखेरि ग्रेभिटी र ग्रेभिटेसन हामी चाहिँ तलमाथि गरेर पढ्छौँ, तर हामी ठिक टाइममा ठिक कुरा पढ्छौँ। सेन्टर अफ ग्रेभिटी भनेछ। अब ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी छैन त्यसमा। भनेपछि अलिकति 9 क्लासमा होला पक्कै। यो सिलेबस चेन्ज भएर धेरै भएको छ है। सेन्टर अफ ग्रेभिटी। The center of gravity is a geometric property of any object. It is the average location of weight of an object. Center of gravity यो चाहिँ center of mass, center of gravity यो चाहिँ छुट्टै टपिक हो। ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी। हामी टपिक वाइज नै जाउँ। अब जे छ त्यही पढौँ। Work done by the gravitational force of the earth against the rocket can be obtained by multiplying the gravitational force and the distance between the center of the earth and rocket, which is equal to the radius of the earth r. Thus work done by the earth on rocket is equal to gravitational force into radius of the earth. Force into distance gmr. यहाँ चाहिँ एकदमै मिस्टेक छ है। यो नेपाल सरकारले तयार पारेको हो, तर यहाँ सबै मिस्टेक छ है। मैले चाहिँ के रिफर गर्छु भन्दाखेरि नेपाल अनलाइन स्कुलको क्लास 11 को फिजिक्स पोर्सनको मेकानिक्समा भएको ग्रेभिटी एन्ड ग्रेभिटेसन हो। त्यो च्याप्टर मजाले पढ, कुरै सकिन्छ। ठिक छ, कुरै सकिन्छ। यहाँ चाहिँ कन्सेप्ट रङ भयो। के रङ भयो भन्दाखेरि फोर्स इन्टु डिस्टेन्स इक्वल टु वर्क डन जुन निकालेको छ त्यो कन्सेप्ट यहाँ रङ भयो।
है, किनभने फोर्स चेन्ज हुँदै जान्छ। फोर्स के हुन्छ त चेन्ज हुँदै जान्छ। ग्रेभिटेसनल फोर्स केमा डिपेन्ड गर्छ भन्दाखेरि डिस्टेन्समा डिपेन्ड गर्छ है। सेन्टरबाट चाहिँ कुनै बडी यहाँ छ भने यति टाढा यो डिस्टेन्समा के गर्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ। यदि अझै टाढा भयो भने चाहिँ के हुन्छ त अलि कम फोर्स एक्ट हुन्छ। भनेपछि फोर्स के हुन्छ त यहाँ धेरै हुन्छ, यहाँ थोरै हुन्छ। जसरी कुनै बडी चाहिँ यसरी माथि माथि जान्छ, फोर्स पनि के हुन्छ त कम हुँदै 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 जान्छ है। एउटा कन्स्टेन्ट फोर्स नभएपछि त्यहाँ वर्क डन बाई के हुन्छ त वर्क डन पनि के हुन्छ त वर्क डन बाई भेरिएबल फोर्स। कुरा बुझियो? वर्क डन बाई के हुन्छ त भेरिएबल फोर्स हुन्छ है। वर्क डन बाई कन्स्टेन्ट फोर्स, वर्क डन बाई भेरिएबल फोर्स। वर्क डन बाई कन्स्टेन्ट फोर्समा हामीले सिधै के लेख्न मिल्छ त फोर्स इन्टु डिस्टेन्स लेख्न मिल्छ। वर्क डन बाई कन्स्टेन्ट फोर्स भयो भने फोर्स चाहिँ कन्स्टेन्टली एक्ट गरिरहेछ र कन्स्टेन्ट छ भने हामीले चाहिँ फोर्स इन्टु डिस्टेन्स लेख्न मिल्छ है। कति डिस्टेन्स कभर गर्यो यो फोर्सले एक्ट गर्दाखेरि, यो बडीमा चाहिँ कति डिस्टेन्स कभर गर्यो र यो फोर्स एक्ट हुँदाखेरि चाहिँ है डिस्टेन्स कभर गर्यो भनेर मात्रै हुँदैन, एगेन्स्ट हुन पर्यो। कुनै एउटा एगेन्स्टको फोर्स हुन पर्यो है। ल अब चाहिँ वर्क डन बाई कन्स्टेन्ट फोर्स र वर्क डन बाई भेरिएबल फोर्सको कन्सेप्ट आइसके पछाडि हामी चाहिँ वर्क डन बाई भेरिएबल फोर्स हो भने चाहिँ यसमा चाहिँ वर्क डन कति हुन्छ त भन्दाखेरि पहिला एउटा के गर्छन् त सानो वर्क डन निकाल्छौँ डब्ल्यू। ठिक छ। अब यहाँ इन्टिग्रेसनको कुराहरू आउँछ। अब इन्टिग्रेसन लिमिट इन्टिग्रेसन चाहिँ म्याथमा पढाइ हुन्छ, त्यो अब छ कि छैन म्याथमा। सिलेबस चेन्ज भएर चाहिँ धेरै उयो भएको छ। 11 क्लासदेखि चाहिँ हुन्छ लिमिट इन्टिग्रेसन डेरिभेटिभ है। सानो वर्क डन निकाल्नु पर्ने हुन्छ। सानो वर्क डन भनेको के हो भन्दाखेरि एउटा कुनै पोइन्टबाट चाहिँ यो एउटा पोइन्ट छ, यो पोइन्टबाट चाहिँ सानो एउटा पोइन्ट है थोरै डिस्टेन्सको एउटा पोइन्टसम्म लाँदाखेरि त एउटा कन्स्टेन्ट फोर्स मान्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि है। यो पोइन्टमा जति फोर्स लागिरहेछ ग्रेभिटेसनल फोर्स, त्यसैको एगेन्स्टमा हामीले के गर्ने हो त वर्क डन गर्ने हो है। भनेपछि हामीले के गर्नुपर्छ त यो ग्रेभिटेसनल फोर्स जति लागिरहेछ त्यति नै बराबरको के गर्नुपर्छ त फोर्स माथितिर एप्लाई गर्नुपर्ने हुन्छ। कुरा बुझिन्छ? हो, त्यति नै फोर्स बराबरको माथितिर फोर्स गर्नुपर्छ। र जुन यो फोर्स एप्लाई गरेछौँ, जुन यो फोर्स एप्लाई गरेँ त्यो फोर्सले के गर्छ त वर्क डन गर्छ। एगेन्स्ट कुन फोर्स वर्क डन गर्छ त यो ग्रेभिटेसनल फोर्सको एगेन्स्टमा वर्क डन गर्छ है। एप्लाइड फोर्सले वर्क डन गर्छ कसको एगेन्स्टमा? ग्रेभिटेसनल फोर्सको एगेन्स्टमा गर्छ है। र त्यो एप्लाइड फोर्स केसँग बराबर हुन्छ त ठ्याक्क त्यो पोइन्टमा चाहिँ ग्रेभिटेसनल फोर्स कति छ त्यसैसँग हामीले लगभग बराबर लिन मिल्छ। किनभने बराबर हो भने त हुँदैन, तर चाहिँ बराबरभन्दा अलिकति धेरै भयो भने चाहिँ बडी चाहिँ यसरी मुभ हुन्छ, नत्र भने के हुन्छ त रेस्टमै रहिरहन्छ है, इक्विलिब्रियममा रहिरहन्छ। तर यदि चाहिँ यो बडी चाहिँ मैले एउटा युनिफर्म स्पिडले हिँडालिरहेको छु भने यो दुवै फोर्स, यतातिरको फोर्स र यतातिरको फोर्स बराबर छन् भने पनि यो के हुन्छ त हिँडिराख्छ है। त्यही भएर यहाँ के हो त हामी हिँडाइराखेछौँ है, रोकी यसरी गएको छैनौँ, हिँडाइराखेछौँ। भन्नुको मतलब दुवै फोर्स, यताको फोर्स र यताको फोर्स बराबर हुँदा पनि यो रेस्टमा मान्न मिल्दैन है। एउटा उसले चाहिँ हिँडिराखेको मान्न चाहिँ पाइन्छ है। कुनै एउटा पोइन्टमा, कुनै एउटा बडीमा चाहिँ दुवैतिर चाहिँ फोर्स बराबर लागिरहेछ भने यो फोर्स चाहिँ रेस्टमा छ भन्नु एजुम गर्नु मिल्दैन। रेस्टमा हुन्छ भने
ठिकै छ, रेस्टमा छ। तर यदि कुनै भेलोसिटीले मतलब कुनै उसले चाहिँ हिँडिरहेछ भने त्यसको भेलोसिटी चेन्ज हुनु भएन यदि दुईटै फोर्स बराबर छ भने है। यताको फोर्स र यताको फोर्स बराबर छन् भने यो यदि कुनै स्पिडले हिँडिरहेछ भने त्यो हिँडिराख्छ है, त्यसको भेलोसिटी चाहिँ चेन्ज मात्रै हुँदैन, खालि त्यति कुरा बुझ्न पर्यो है। भनेपछि यो ग्राभिटेसनलको कुरामा पनि जुन यहाँदेखि यहाँसम्म हामीले हिँडाल्छौँ, यसरी सर्र हिँडाल्छौँ है, त्यो हिँडाउँदाखेरि त हामीले चाहिँ जुन फोर्स एप्लाई गरेछौँ त्यो फोर्सले त एक्सिलरेट गर्यो त त्यसको भेलोसिटी गरेन नि है। नत्र यो हामीले एप्लाई गरेको फोर्सले त के गर्नु पर्थ्यो त एक्सिलरेट गर्नु पर्थ्यो नि। फोर्सले के गर्छ जहिलेसुकै एक्सिलरेट गर्छ। भेलोसिटी चाहिँ जति बेरसम्म त्यो फोर्स लाग्छ भेलोसिटी चाहिँ हरेक टाइम चेन्ज भएको भई हुनुपर्छ, एउटा कन्स्टेन्ट स्पिडले हिँड्न सक्दैन है। यदि कन्स्टेन्ट स्पिडले हिँडिरहेछ भने त्यो बडीमा चाहिँ नेट फोर्स लागेको छैन, रिजल्टेन्ट फोर्स 0 छ भनेर बुझ्नुपर्छ। कि त फोर्सै लागेको छैन कि त दुईवटा फोर्स लाग्दा लाग्दै पनि रिजल्टेन्ट के छ त 0 छ भनेर बुझ्नुपर्छ है। अब यसमा रिजल्टेन्ट 0 हुनको लागि के हुनु पर्यो त भन्दाखेरि यतातिर लागेको फोर्स र यतातिर लागेको फोर्स बराबर हुनु पर्यो। त्यसपछि के भयो त रिजल्टेन्ट 0 भयो। रिजल्टेन्ट 0 भयो भने जति भेलोसिटीले हिँडिरहेछ त्यति भेलोसिटीले यो हिँड्छ है। यति बुझिसकेपछि यो सानो वर्क डन चाहिँ कन्स्टेन्ट फोर्सले हुन्छ भन्ने कुरा बुझियो। कति डिस्टेन्स कभर गरेछ dx, सानो डिस्टेन्स कभर गरेछ dx है। dw भनेको के हो त डेल्टा w हो, ठिक छ, सानो वर्क डन हो, डेल्टा w भनौँ। w2 माइनस w1 भने जस्तै सानो वर्क डनलाई हामी dw भन्छौँ। चेन्ज होइन है, फेरि dx भनेको फेरि के हो त चेन्ज हो, डेल्टा x हो, त्यो भनेको चेन्ज हो, चेन्ज इन x, पोजिसनमा चेन्ज भयो है। हो यो डेल्टा x भनेको त्यो सानो डिस्टेन्स हो, यो सानो डिस्टेन्सलाई मैले dx भनेछु र सानो वर्क डनलाई dw भनेछु, एउटा सानो वर्क डन हो, ठिक छ। अब मैले ठुलो वर्क डन निकाल्नु छ भने के गर्नुपर्छ त मैले इन्टिग्रेट गर्नुपर्छ। अब मैले कहाँदेखि कहाँसम्म वर्क डन निकाल्नु छ त भन्दाखेरि यो मेटाइदिउँ, यो पनि मेटाइदिउँ, यो पनि मेटाइदिउँ, यो पनि मेटाइदिउँ, यो पनि मेटाइदिउँ, ठिक छ। ल यो बडी यहाँदेखि यो पोइन्टदेखि मैले यो पोइन्टसम्म के गर्नु छ त मुभ गरेर वर्क डन गर्नु छ है। मैले चाहिँ फोर्स एप्लाई गरेर के गर्छु त मैले वर्क डन गर्छु। त्यो वर्क डन गर्दाखेरि के हुन्छ त यसको यो पोइन्टमा एउटा पोटेन्सियल इनर्जी हुन्छ है, यति पर पुग्दाखेरि अर्को पोटेन्सियल इनर्जी हुन्छ, ठिक छ। के भयो त पोटेन्सियल इनर्जी चेन्ज भयो है। यो वर्क डनले के गर्यो त इनर्जीमा चेन्ज ल्यायो, कुरा बुझिन्छ। ल यो टोटल वर्क डन भनेको यो पोइन्टदेखि ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टसम्म लग्दाखेरि मैले कति वर्क डन गर्छु त त्यो वर्क डन भनेको W हो, ठुलो W है। र त्यो ठुलो W चाहिँ मैले सानो सानो वर्क डनलाई मैले के गर्छु त जोड्छु, ठिक छ। सानो सानो वर्क डनलाई म के गर्छु त जोड्छु। सपोज गरौँ मैले पहिला यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा फोर्सले लगेँ, त्यसको वर्क डन के आयो त dw आयो, एउटा आयो, dw1 लेखेँ। त्यसपछि यो पोइन्टदेखि फेरि अर्को पोइन्टसम्म चाहिँ मैले के गरेँ त अर्को पोइन्टसम्म मैले के गरेँ त फेरि मुभ गरेँ, एउटा कन्स्टेन्ट फोर्सले मुभ गरेँ, तर यहाँ छुट्टै बेग्लै फोर्स हैन, किनभने पोइन्ट अनुसार माथि जाँदाखेरि के हुन्छ त फोर्स पनि चेन्ज हुँदै जान्छ है। जसरी जसरी म माथि पुग्दै जान्छु मैले एप्लाई गर्ने फोर्स पनि के हुन्छ त कम हुँदै जान्छ है, चेन्ज हुँदै जान्छ के फोर्स। त्यही भएर चाहिँ मैले
यहाँदेखि यहाँसम्म गरेको एउटै फोर्सले वर्क डन गरे र यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्म अर्को फोर्सले वर्क डन गरे DW2 र यो पोइन्टदेखि यो पोइन्टसम्म अर्को फोर्सले वर्क डन गरे DW3। त्यस्तै गर्दै गर्दै चाहिँ मैले यसरी बी पोइन्टसम्म पुऱ्याएँ। DW4 गर्दै मैले बी पोइन्टसम्म पुऱ्याएँ। ठिक छ, DW गर्दै। अब मैले टोटल वर्क डन कति गरेँ भन्दाखेरि यो सानो सानो जोड्छु क्या मैले। DW1 प्लस DW2 प्लस DW3 प्लस DW4 यसरी के गर्छु त मैले वर्क डनहरू जोड्छु है। यसरी कति पोइन्टसम्म कतिसम्म जान्छ, ठिक छ, यसरी गर्छु है। तर अहिले यो बुझ्ने बेला भएको छैन किनभने पुरै सिलेबस चेन्ज गरेर यहाँ ध्वस्त भएको छ। लिमिट र इन्टिग्रेसन नबुझिकन यो बुझ्न त गाह्रै हुन्छ। त्यही पनि हामी बुझाउनलाई एकदमै सक्दो प्रयास गर्छौँ। नत्र भने हाम्रो चाहिँ क्लास 11 फिजिक्स भनेर अलरेडी अपलोडेड भिडियो छ है। केही कुरा बुझिँदैन त्यहाँ गएर हेरेर बुझ्न सकिन्छ। फिजिक्सको कम्प्लिट छ। अब यसरी चाहिँ मैले सानो सानो वर्क डन के गर्छु त जोड्छु र यो सानो वर्क डन चाहिँ एउटा फोर्सले गरेको थियो, सानो डिस्टेन्स कभर गरेको थियो dx। त्यस्तै यो चाहिँ अर्को फोर्सले गरेको थियो dx। यसरी चाहिँ F3 dx के हुन्छ त यसरी गर्दै गइन्छ है। भनेपछि यहाँ के चेन्ज भइरहेको त फोर्स चेन्ज भइरहेको। यो फोर्स कसरी चेन्ज हुन्छ त भन्दाखेरि एउटा फङ्सनले चेन्ज हुन्छ है। फोर्स इक्वल टु के छ त gm1 m2 बाई d स्क्वायर। डी भन्ने के छ एसित रिलेटेड छ। अहिलेको लागि हाम्रो है यो पोइन्टदेखि यो पोइन्टसम्म लादासम्म अर्थको मास कन्स्ट्यान्ट छ, मास चेन्ज भएन। र एउटा मैले जुन बडीलाई मैले के गरिरहेको छु त यहाँदेखि यहाँसम्म पुरा छु त्यसको मास पनि चेन्ज भएको छैन। यति पुरै के छ त कन्स्ट्यान्ट छ। केसँग उ छ त यो डी मात्रै चेन्ज हुँदै गइरहेछ। त्यो अनुसारले फोर्स पनि चेन्ज हुँदै गइरहेको छ। पुरा बुझिन्छ। यो डी भनेको के को टर्ममा लेख्न पर्यो त एक्स को टर्ममा लेख्न पर्यो। एक्स स्क्वायर लेख्न पाइन्छ कि पाइँदैन है। डिस्टेन्स हो, एक्स स्क्वायर लेखौँ चाहे डी स्क्वायर लेखौँ एउटै कुरा हो है। डिनोट गर्ने मात्रै भेरिएबल फरक हो। एक्स स्क्वायरले लेखेँ है। र यो भेरिएबल के हुन् त अब एउटै हुन्। dx र x भन्ने भेरिएबल है एउटैसित इन्टररिलेटेड। यो dx भनेको x मै सानो dx हो है। यो dx भनेको के हो त जुन x भन्ने भेरिएबल छ त्यसैसित त्यही जातको भेरिएबल हो के dx भनेको है। यो x भन्ने जुन जातको हो यो dx पनि त्यही उसको हो। एउटै खेतको मूलाहरू हो यिनीहरू। भनेपछि फोर्सलाई म के लेख्न सक्छु भन्दाखेरि फोर्सलाई मैले के लेख्न सक्छु भन्दाखेरि फोर्स इक्वल टु gmm ठुलो m र सानो m बाई एक्स स्क्वायर लेख्न सक्छु है। ठुलो वर्क डन कसरी आउँछ भन्दाखेरि इन्टिग्रेसन गरेर आउँछ सानो वर्क डनलाई है। इन्टिग्रेसन भनेको के हो त जोड्ने हो। यसरी DW1 प्लस DW2 DW3 DW4 यसरी के गर्ने हो त जोड्दै जाने हो। इन्टिग्रेसन भनेको त्यही हो। कुरा बुझियो। यो सिम्बल भनेको के हो त यही जोड्दै जाने हो। अब यो DW भनेको के हो त फेरि F इन्टु dx हो। DW भनेको F इन्टु dx हो। F भनेको के हो त हाम्रो gmm बाई एक्स स्क्वायर dx हो। ठिक छ। यसमा कुन कुन कन्स्ट्यान्ट छन्? कन्स्ट्यान्ट चाहिँ के हुँदैन त इन्टिग्रेट हुँदैन। 1 बाई एक्स स्क्वायर dx भयो। अब चाहिँ gmm 1 बाई एक्स स्क्वायर dx इन्टिग्रेट गर्ने भने के आउँछ त 1 बाई एक्स क्युब
है। यसलाई चाहिँ यहाँ मेटाएर यति मेटाइदिउँ ल। GMM x को पावर -2 भयो, इंटीग्रेशन x को पावर -2 भयो, dx भयो। यति मेटाइदिउँ, ठीक छ। अब चाहिँ इंटीग्रेशन गर्ने रुल के छ भन्दाखेरि इंटीग्रेशन पढेपछि त थाहा भइहाल्छ, तर पनि म यहाँ भनिदिन्छु है। 1/x² लाई x को पावर -2 लेख्न पाइयो। यो x छ र यो dx छ। यहाँ जे को टर्ममा dx हुन्छ त्यही नै के हुन्छ त भेरिएबल हुन्छ, बाँकी के हुन्छ त कन्स्टेन्ट हुन्छ। हुन त यहाँ यिनीहरू त कन्स्टेन्ट नै भइहाले है। dx जे को भेरिएबल हुन्छ त्यही भेरिएबललाई मात्रै इन्टिग्रेट गर्छ नि। फेरि यहाँ अरु कुनै भेरिएबल छ भने त्यो भेरिएबललाई dx ले इन्टिग्रेट गर्दैन। तर यो भेरिएबल चाहिँ x को टर्ममा छ भने चाहिँ त्यसलाई x को टर्ममा लेख्नु पर्छ है। y = सर्टेन x³ + x² सर्टेन छ रिलेसन भने हामीले चाहिँ त्यसलाई x को टर्ममा लेख्नु पर्छ र बल्ल सबै x को टर्ममा आइसके पछाडी dx भेरिएबलले इन्टिग्रेट गरिदिन्छ। ल यति बुझिसके पछाडी त धेरै छैन। अब GMM हुन्छ x को पावर -2 + 1 / -2 + 1। यो रुल हो है, इंटीग्रेशन रुल हो, पछि पढ्छ अब है। अहिले चाहिँ यसरी नै भयो भनेर पढौं। -3 -3 भएन, यो -1 भयो, ठीक छ। यहाँ चाहिँ के भयो -2 + 1 -1 भयो, ठीक छ। -GMM/x भयो, ठीक छ। यहाँसम्म ठीक छ है। अब GMM/x त लेखियो, हामीले इन्टिग्रेट चाहिँ कहाँदेखि कहाँसम्म गरिएछ त्यो चाहिँ लेखिए हैन है। ए पोइन्ट देखि बी पोइन्ट सम्म हामीले के गरेछौं त मुभ गरे हम। यहाँनेरि ए पोइन्ट देखि के गरेछौं त बी पोइन्ट सम्म मुभ गरे हम। भनेपछि ए पोइन्ट चाहिँ मैले के लेखे भन्दाखेरि ए पोइन्टलाई यो ए पोइन्ट चाहिँ कति पर छ भन्दाखेरि एउटा डिस्टेन्स पर छ है। यो डिस्टेन्स भनेको सपोज गरौँ x1 हो है। त्यसपछि बी भन्ने पोइन्ट कति पर छ सेन्टर देखि भन्दाखेरि x2 डिस्टेन्स पर छ, x2 डिस्टेन्स पर छ है। भनेपछि मैले ए देखि बी मा लगेछु भनेदेखि मैले कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु पर्यो त x1 देखि x2 सम्म इन्टिग्रेट गर्नु पर्यो है। हो त्यो अप्पर लिमिट र लोअर लिमिट भन्छ है। अप्पर लिमिट भनेको x2 भयो, लोअर लिमिट भनेको x1 हो। x1 देखि मैले x2 सम्म लगे। जे को भेरिएबल हो त्यसैको लिमिट हुनुपर्छ। dx छ, x को टर्ममा भेरिएबल छ, त्यही भएर x को टर्ममा लिमिट हुनु पर्यो। x1 देखि कहाँसम्म लगे x2 सम्म लगे, x1 देखि x2 सम्म लगे। अब x1 लोअर लिमिट, x2 अप्पर लिमिट। अब यहाँनेरि के हुन्छ भन्दाखेरि यो इन्टिग्रेट गरिसके पछाडी यहाँ x1 x2 भयो है। अब यहाँनेरि चाहिँ लोअर लिमिट र अप्पर लिमिट पुट गर्नुपर्ने हुन्छ है। यो पनि के हो त इन्टिग्रेसन गर्ने रुल हो, तरिका हो। यो सबै कुराहरू पछि बुझ्छ म्याथमेटिक्समा बुझ्छ। क्लास 11 को म्याथमेटिक्समा लिमिट, डेरिभेटिभ त्यसपछि इन्टिग्रेसन। पहिला सुरुमा लिमिट पढाइ हुन्छ, डेरिभेटिभ पढाइ हुन्छ, त्यसपछि इन्टिग्रेसन पढाइ हुन्छ है। र त्यतिखेर चाहिँ सबै कुरा बुझ्छ। अहिले सबै कुरा यहाँ एक्सप्लेन गर्न थाल्नियो भने चाहिँ एउटा ठुलो कोर्सै हो यो। लिमिट एकदमै ठुलो भाष, एउटा के हो त सब्जेक्ट हो, च्याप्टर हो। त्यस्तै यो डेरिभेटिभ भन्ने एउटा फेरि भाष, एउटा च्याप्टर छ र यो इन्टिग्रेसन पनि के छ त एउटा भाष च्याप्टर छ है। पुरै 1 वर्षमा पढ्ने कुरा चाहिँ यहाँ अलिकति 2 मिनेटमा भन्न सकिँदैन। त्यही भएर यो रुल नै यो भनेर चाहिँ अहिले बुझौँ।
अब यहाँ x1 र x2 पुट गर्नुपर्ने हुन्छ। जुन यो x भन्ने भेरिएबल आयो, यो x भन्ने भेरिएबलमा चाहिँ अब हामी पहिला अप्पर लिमिट पुट गर्छौँ है। x2 पावर -1 डिभाइड बाई -1 आयो, माइनस के गर्छौँ त अब लोवर लिमिट पुट गर्छौँ। x1 पुट गर्ने के छ त -1 बाई -1। हाम्रो चाहिँ आएको के हो त x पावर -1 डिभाइड बाई -1 आएको हो नि त। हो, जे आएको छ त्यसमा चाहिँ एकचोटि x2 पुट गरिदिने, माइनस फेरि एकचोटि लोवर लिमिट पुट गरिदिने है। अप्पर लिमिट पुट गरिदिने भेरिएबलमा, त्यसपछि माइनस गरिदिने, फेरि लोवर लिमिट पुट गरिदिने। यति गरिसके पछाडि के आयो त यहाँ भन्दाखेरि 1 बाई के भयो यो 1 बाई x2 माइनसमा -1 बाई x1 भयो, प्लस भयो यो चाहिँ है। भनेपछि के आयो भन्दाखेरि x1 माइनस x2 आयो डिभाइड बाई ए 1 बाई x1 डिभाइड बाई, ठिक छ नि यो, ठिक छ। यो चाहिँ x1 यो चाहिँ उ गर्न पर्दैन, gmm बाई x आयो होइन, माइनस gmm बाई x आइसकेछ हाम्रो, ठिक छ। त्यो x मा चाहिँ एकचोटि x2 पुट गरिदिउँ, माइनस gmm बाई x2 प्लस के हुन्छ त gmm बाई x1 हुन्छ। कुरा बुझिन्छ ल। यो चाहिँ के हुन्छ त वर्क डन हुन्छ है। यहाँ वर्क डन इक्वल टु mgh हुँदैन, यो चाहिँ हुँदैन है। यो चाहिँ अब यो चाहिँ हुन्छ कतिखेर हुन्छ भन्दाखेरि हामीले चाहिँ यहाँनेरि चाहिँ अब स्केप भेलोसिटीको कुरा गर्दैछौँ होइन। स्केप भेलोसिटीको कुरा गर्दाखेरि चाहिँ काइनेटिक एनर्जी हामीले जुन सप्लाई गरेको छ है, त्यो पोटेन्सियल एनर्जीमा कन्भर्ट गर्नु पर्यो र त्यो पोटेन्सियल एनर्जी कहाँसम्म पुर्याउनु पर्यो भन्दाखेरि इन्फिनिटीसम्म पुर्याउनु पर्यो। कुरा बुझिन्छ कि बुझिँदैन? यसलाई मेटाएर है, यो सर्फेसबाट चाहिँ अर्थको क्रस्टबाट चाहिँ त्यो बडीलाई चाहिँ यसरी कहाँ पुर्याउनु पर्यो त इन्फिनिटीमा सम्म पुर्याउँदाखेरि कति वर्क डन हुन्छ है, त्यो वर्क डन बराबरको इनर्जी यहाँ प्रोभाइड गर्न पर्यो 1/2 mv² भनेर। र त्यो भेलोसिटी नै के हुने भयो त स्केप भेलोसिटी हुने भयो है। किनभने फोर्स यसरी घट्दै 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 जान्छ र फोर्स यसरी माथि जाँदा जाँदा के हुन्छ त एक ठाउँमा गएपछि 0 भइहाल्छ। तर चाहिँ त्यो फर्मुलाले दिन सक्दैन, कतिखेर गएर चाहिँ फोर्स कति टाढा गएर कति टाढा पुगेपछि फोर्स चाहिँ 0 हुन्छ, त्यो चाहिँ फर्मुलाले दिन सक्दैन। gmm बाई d² हो है। कति टाढा गयो भने चाहिँ फोर्स 0 हुन्छ भन्दाखेरि फोर्स 0 राख्यो भने चाहिँ d को भ्यालु कति आउँछ भनौँ त, d² यता जान्छ, 0 चाहिँ यता जान्छ भन्दाखेरि इन्फिनिटीमा गएपछि बल्ल फोर्स के हुन्छ त 0 आउँछ है। इन्फिनिटीमा पुगेपछि बल्ल के आउँछ त फोर्स 0 आउँछ है। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ वर्क डन कहाँदेखि कहाँसम्म पुर्याउनु पर्यो त यो बडीलाई इन्फिनिटीसम्मै। अब इन्फिनिटी भनेको कहाँ हो त थाहा छैन। अब भनेपछि एउटा फिक्स्ड आयो कि आएन, एउटा यति डिस्टेन्स पर चाहिँ हाम्रो चाहिँ लिमिट छ, त्यहाँदेखि पर चाहिँ हाम्रो चाहिँ के छैन भन्दाखेरि ग्रेभिटेसनल फोर्स एक्ट हुँदैन, एउटा पर्टिकुलर दूरी त छैन नि। इन्फिनिटी आयो भनेपछि त इन्फिनिटी त कहाँ हो हैन। यसको के आएन त ग्रेभिटेसनल फिल्डको रेडियस आएन, ग्रेभिटेसनल फिल्डको के आएन त रेडियस आएन, फर्मुलाले दिन सकेन। अब चाहिँ वर्क डनबाट चाहिँ हामी
वर्क डनको कन्सेप्ट। अब यो सर्फेसदेखि इन्फिनिटीसम्म पुर्याउनलाई कति वर्क डन गर्नुपर्छ त्यो बराबरको काइनेटिक इनर्जी दियो भने त हामीले त स्केप भेलोसिटी निकाल्न सकिन्छ है। भनेपछि वर्क डन भनेको अब यहाँ इन्फिनिटीसम्म पुर्याउनु पर्यो। x1 भनेको के हो त रेडियस हो r, x1 भनेको के हो त x1 भनेको रेडियस r हो, सर्फेसदेखि पुराको है। x1 भनेको के भयो त सर्फेसदेखि पुराको, त्यही भएर रेडियस r भयो है। र कहाँसम्म पुराको भन्दाखेरि इन्फिनिटीसम्म पुराको। भनेपछि x2 भनेको के भयो त इन्फिनिटी भयो कि भएन, भयो नि। भनेपछि x2 भनेको के भयो त इन्फिनिटी भयो। ठिक छ, यो इन्फिनिटी भएपछि यो के भयो त यो त 0 भयो हैन। इन्फिनिटी भएपछि 1/इन्फिनिटी भनेको के हो त 0 हो कि हैन हो। भनेपछि यो क्वान्टिटी के भयो त 0 भयो। भनेपछि के आयो त वर्क डन, वर्क डन भनेको gmm/r आयो, आयो r आयो। र gmm/r आयो भनेपछि हामीले यसलाई के पनि लेख्न मिल्छ त भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी है। एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको के हो भन्दाखेरि अब नयाँ नयाँ टर्म्सहरू आउँछ, त्यही भएर यो सुरुदेखि गर्नुपर्ने थियो। क्लास 9 मा छ पक्कै पनि है, क्लास 9 मा छ एक्सेलरेसन ड्यू टु ग्राभिटी पढिसकेका छौ। त्यसो भए g इक्वल टु के हो भन्दाखेरि 1 केजी मासलाई कति फोर्स लाग्छ भन्ने हो है। फोर्स इक्वल टु gmm/r² हो भने यो मास चाहिँ 1 केजी को भयो भने कति फोर्स लाग्छ त्यो फोर्स नै के हो त g हो के, एक्सेलरेसन ड्यू टु ग्राभिटी। फोर्स इक्वल टु के आउँछ त यदि m इक्वल टु 1 भयो भने gm/r² हुन्छ है। र r को हामीलाई फर्मुला के थाहा छ भन्दाखेरि फोर्स इक्वल टु mg भनेर थाहा छ हैन। r को फर्मुला त यही हो नि त, फोर्स इक्वल टु के हो त mg भनेर थाहा छ। यो फर्मुला कहाँबाट आयो भन्दाखेरि न्युटन्सको फोर्स इक्वल टु ma भन्ने फर्मुला छ कि छैन, क्लास 6 मा पढ्यो कि पढेन, फोर्स इक्वल टु ma भनेर है। सुरुको भिडियोमा त मैले फोर्स इक्वल टु ma पनि डिराइभ गरिदिएको थिएँ, डिराइभ लगभग कन्सेप्ट चाहिँ भनिदिएको थिएँ है। यो एक्सेलरेसन हो, यो चाहिँ यो पनि के हो त एक्सेलरेसन हो, एक्सेलरेसन ड्यू टु ग्राभिटी भयो। यहाँ चाहिँ के भयो त यो एक्सेलरेसन केले गर्दा भयो भन्दाखेरि यो फोर्सले भयो। यहाँ चाहिँ यो एक्सेलरेसन केले गर्दा भयो त ग्राभिटेसनल ग्राभिटीवाला फोर्सले भयो, त्यही भएर त्यसलाई के भनियो त एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेर भनियो। र केले डिनोट गरियो त g ले डिनोट गरियो है। दुवैको उसमा चाहिँ केही पनि फरक छैन, जस्ट के फरक हो त सिम्बल मात्रै फरक हो। यहाँ a ले डिनोट गरियो, त्यहाँ g ले डिनोट गरियो। यहाँ जुन एक्सेलरेसन छ त्यो एक्सेलरेसन चाहिँ यो फोर्सले गरेको हो। यहाँ चाहिँ यो एक्सेलरेसन कसले प्रोड्युस गर्यो भन्दाखेरि यो मासमा यो ग्राभिटीवाला फोर्स छ त्यो फोर्सले गर्यो, त्यही भएर हामीले चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी नाम दियो र g ले डिनोट गरिन्छ। यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो चाहिँ एक्सपेरिमेन्टल्ली निकालिएको भ्यालु हो है। कसरी एक्सेलरेट हुन्छ भन्दाखेरि 1 सेकेन्डमा चाहिँ 9.8 मिटर पर सेकेन्डले चाहिँ के हुन्छ भन्दाखेरि कुनै उसको भेलोसिटी चेन्ज हुन्छ के। कुनै एउटा फ्रिली फलिङ बडी छ भने है, कुनै एउटा फ्रिली फलिङ यसरी मजाले है एक फोर्स अफ ग्राभिटीले मात्रै एक्ट भएर चाहिँ यो चाहिँ यसरी फल गरिरहेछ, कुनै पनि एयर रेसिस्टेन्स अफ थ्रस्ट ला छैन भने त्यतिखेर चाहिँ हामीले फ्रिली फलिङ बडी भन्छौँ, त्यतिखेर चाहिँ हामीले फ्रिली फलिङ बडी भन्छौँ है। र यदि यस्तो छ भने चाहिँ यसको भेलोसिटी कसरी चेन्ज हुन्छ त 1 सेकेन्डमा 9.8 मिटर पर सेकेन्डले चेन्ज हुन्छ। हरेक 1 सेकेन्डमा 9.8 मिटर पर सेकेन्डले चेन्ज हुन्छ भन्नुको मतलब 0.5 सेकेन्डमा कति चेन्ज हुन्छ त 0.1 सेकेन्डमा कति चेन्ज हुन्छ
हरेक सेकेन्ड चेन्ज भइरहेको हुन्छ, एक एक सेकेन्डमा चेन्ज हुने होइन है। हरेक सेकेन्ड, हरेक मिली सेकेन्ड, माइक्रो सेकेन्ड चेन्ज भइरहेको हुन्छ। कुरा बुझिन्छ? ठ्याक्क एक सेकेन्ड बित्यो त्यसपछि ठ्याक्क 9.8ले बढ्यो त्यस्तो होइन है। हरेक एक मिली सेकेन्ड, माइक्रो सेकेन्ड हुने साथ त्यहाँ चेन्ज भइरह, ठिक छ। तर एक सेकेन्ड ग्याप भइसक्दाखेरि 9.8 मिटर पर सेकेन्ड चेन्ज भइसकेको हुन्छ है। फेरि एक सेकेन्डको ग्याप लिने हो भने फेरि कति चेन्ज पाइन्छ त? 9.8 मिटर पर सेकेन्डको भेलोसिटी चेन्ज भइसकेको हुन्छ। एक्सपेरिमेन्टली निकालिएको भ्यालु हो 9.8 मिटर पर सेकेन्ड स्क्वायर, जी को भ्यालु, ठिक छ। हो, यो जी को भ्यालु के भयो त? अब यहाँ कम्पेयर गरौँ त। यहाँ एउटा फोर्स के आयो भन्दाखेरि हाम्रो एउटा फोर्स GMM/r² आयो, अर्को त्यही फोर्स, सेम फोर्स हो नि त हैन। यहाँ हेरौँ त, यो दुईटामा के छ त? सेम फोर्स छ। यो फोर्स र यो फोर्स के हो त? सेम हो नि त, हो कि हैन? लेख्ने तरिका मात्रै फरक हो। यो चाहिँ हामीले कसको टर्ममा लेख्यौँ भन्दाखेरि मास इन्टु एक्सिलरेसन भन्ने टर्ममा लेख्यौँ है। यो चाहिँ ग्रेभिटेसनल ल है, न्युटनले दिएको फर्मुलाबाट, फर्मुला अफ ग्रेभिटेसन अथवा फोर्स अफ ग्रेभिटेसन, त्योबाट चाहिँ लेखेको हो। यो चाहिँ न्युटन ल अफ मोसनबाट सायद है, अर्कैबाट आएको हो। यो न्युटनले दुवै फर्मुला दिएको हो। यो फर्मुला पनि न्युटनले दिएको, यो फर्मुला पनि न्युटनले दिएको। फोर्स इक्वल टु MA, फोर्स इक्वल टु मास इन्टु एक्सिलरेसन, यो पनि न्युटनले निकालेको फर्मुला हो, ठिक छ। अब यो दुईटा कम्पेयर गरौँ त। यो फोर्स र यो फोर्स के हुन्छ त? उही हो, त्यही यम मास, त्यही मासको लागेको फोर्स हो, ठिक छ। भनेपछि दुईटा कम्पेयर गर्दाखेरि त mg इक्वल टु के आयो त हाम्रो? mg इक्वल टु GMM/r² आयो, आएन? मास र मास क्यान्सल भयो, g इक्वल टु के भयो त? GM/r² आयो, आयो। हो, यो GM/r² राखौँ त। यहाँ g इक्वल टु GM/r² हुन्छ भनेपछि g इन्टु r भयो भने के हुन्छ त? GM/r मात्रै हुन्छ। यहाँ एउटा r उता पठाइदिए है। अब यो GM/r को भ्यालु चाहिँ यहाँ पुट गरौँ त। यहाँ के आयो त हाम्रो? वर्क डन, टोटल वर्क डन कति आयो त हाम्रो? वर्क डन इक्वल टु mgr आयो है। कहाँदेखि कहाँसम्म गरेको वर्क डन हो त? यो सर्फेसबाट चाहिँ इन्फिनिटीसम्म पुराको वर्क डन हो। यो वर्क डन गर्नको लागि कति काइनेटिक इनर्जी दिनु पर्यो त सुरुमा भन्दाखेरि? यो बडीमा चाहिँ यदि इन्फिनिटीसम्मै पुर्याउनु छ भने कति इनर्जी दिनु पर्यो भन्दाखेरि 1/2 mv² बराबर इनर्जी दिएर त्यो इनर्जी कतिसँग बराबर हुन पर्यो? योसँग बराबर हुन पर्यो है। यो वर्क डन गर्नलाई यति इनर्जी चाहिन्छ है। यो वर्क डन नै केमा कन्भर्ट हुन्छ भन्दाखेरि इनर्जीको फर्ममा गएर बस्छ के। mgr जुन आएको छ वर्क डन भनेर, त्यो नै के हो त? इनर्जी हो। जब चाहिँ हामीले यो बडीलाई इन्फिनिटीमा पुर्याइन्छ है, हामीले चाहिँ यति इनर्जी चाहिँ सप्लाई गरेको हुन्छौँ, पोटेन्सियल इनर्जी यतिले इन्क्रिज गरेका हुन्छौँ त्यसको है। यो सर्फेसदेखि इन्फिनिटीसम्म पुर्याउँदाखेरि त्यसको पोटेन्सियल हामीले कतिले इन्क्रिज गर्यौँ त? mgr ले इन्क्रिज गर्यौँ, किनभने पोटेन्सियल इनर्जी इन्क्रिज हुन्छ नि त हाइट माथि लग्दै गयौँ भने त कुनै बडीलाई। हो, यो mgr चाहिँ हामीले के गर्यौँ त? इन्क्रिज गर्यौँ। त्यो त्यति बराबरको हामीले के दिन पर्यो? अब काइनेटिक इनर्जी दिन पर्यो है। अब के आयो त यहाँबाट? यो मास र मास के भयो त? क्यान्सल आउट भयो। भेलोसिटी इक्वल टु के आयो त? √2gr आयो। यो भेलोसिटी नै के हो त? स्केप भेलोसिटी हो। बुझियो? अब स्केप भेलोसिटी यहाँ पनि 2gr नै आएको छ है। यो मेटाएर हेर्दाखेरि यहाँ पनि के छ त? 2gr नै छ है।
√2GR। तर यहाँ चाहिँ कन्सेप्ट रङ गरिदिएको छ। कन्सेप्ट रङ भयो भने चाहिँ के हुन्छ भन्दाखेरि विद्यार्थीलाई धेरै गाह्रो हुन्छ है। कन्सेप्टै रङ पढ्यो भने धेरै गाह्रो हुन्छ। बरु फर्मुला गएको केही हुँदैन हैन। मजाले फर्मुला गएको पछि बुझ्दै जान्छौ। रङ कन्सेप्टमा बेस भएर कुनै चिज गर्यो भने त्यो गयो। अन्डर रुट के आयो त √2GR आयो है। अब हामी अहिलेलाई यति गरौँ। अब हामी यहीँबाट कन्टिन्यू गर्छौँ।